नववर्ष 2076 सालको पावन अवसरमा सम्पूर्ण शिक्षक अभिभावक विद्यार्थी तथा शुभचिन्तक जीवहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। यहाँ कम्प्युटर्सका विभिन्न कोर्सहरू सिकाइनुका साथै कम्प्युटर सम्बन्धी सम्पूर्ण काम गरिन्छ। ओटी एसी दिएर बस्नुहुने तथा ग्रुपमा आउने विद्यार्थीहरूको लागि विशेष छुटको व्यवस्था छ। स्वस्थलाई होइन गुणस्तरीय सिकाइलाई रोजौँ, आफ्नो भविष्य आफै बनाऊ। सम्पर्क द ग्रेटर एजुकेसनल इन्स्टिच्युट एन्ड वोल्टेज ग्रुप पाठेचौ छ गोर्खा 064-421-1010 9846-7350 9860-1284 9819-2315-70 9818-085-422